उहाँहरू यो संविधानको खारेजीको लागि सबैभन्दा बेसी कोही जिम्मेवार छ भने प्रचण्ड र माधव नेपाल गुट नै जिम्मेवार छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सरलाई कार्यक्रममा धन्यवाद। अहिलेको परिस्थितिमा मन्त्री परिषदले संसद विघटन गर्ने एउटा निर्णय गरेको छ अथवा सिफारिस गरेको छ, राष्ट्रपति समक्ष पुगिसकेको छ। यो अवस्थामा संसद विघटन हुने नै भयो? यो पहिलो प्रश्न भयो। अहिलेको राष्ट्रपतिलाई प्रधानमन्त्री या मन्त्री परिषदले गरेको सिफारिसमा तलमाथि गर्ने अधिकार छैन। त्यसैले राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिस अनुसार नै काम गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले सदर गर्नुहुन्छ भन्ने नै संवैधानिक व्यवस्था हो। यदि यहाँ कुनै राजनीतिक चलखेल भएर उहाँले सिफारिसलाई सदर गर्नु भएन भने स्वयं प्रधानमन्त्री ओलीकै अनुरोधमा नगर्ने सम्भावना हुन्छ र यो राजनीतिक चलखेलले यदि उहाँले त्यो सिफारिसलाई अनुमोदन गर्नु भएन भने संविधानको धज्जी उड्छ। त्यसैले प्रतिनिधि सभाको विघटन पनि संविधानमाथि धज्जी उडाइएको काम हो। उहाँले त्यसलाई अनुमोदन गर्नु भएन भने त्यो पनि संविधानलाई धज्जी उडाउने काम हुन्छ। त्यसैले अब यो संवैधानिक सङ्कट मुलुकमा सुरु भयो। संवैधानिक सङ्कट सुरु भइसकेको छ। सुरु भयो। किन सङ्कट सुरु भयो भने यो संविधानले काम गर्ने अवस्था देखिएन कि यो संविधानलाई बचाउने, यो संविधानलाई कार्यान्वयन गर्ने जसलाई अधिकार दिएको थियो, नागरिकले पत्याएका थिए, 2/3 बहुमत दिएर पठाएका थिए, उहाँहरू नै संविधानभित्र बस्न नचाहने। उहाँहरू कहिले अध्यादेश ल्याएर संविधानको खिल्ली उडाउने अनि अध्यादेश फिर्ता गर्ने, फेरि अध्यादेश ल्याउने, कहिले अधिकारै नभएका प्रधानमन्त्रीले संसद विघटनको सिफारिस लिएर जाने र प्रधानमन्त्री ओली स्वयं प्रधानमन्त्री बन्दाखेरि नै उहाँले संसदको शपथ नलिकनै उहाँ प्रधानमन्त्री बन्नुभएको छ। त्यहीँबाट नै संविधानको धज्जी उडाउने काम भएको छ र संविधानकोले यो कोरोनाको सन्दर्भमा संक्रामक रोगमा निःशुल्क उपचार गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यस बमोजिमको ऐन पनि छ, अदालतले निर्णय गरेको छ, त्यो पनि मान्नु भएन उहाँहरूले। यसरी यस्ता थुप्रै घटना छन् जसले के प्रमाणित गर्छ भने उहाँहरू संविधानलाई मान्नु भएको छैन। प्रधानमन्त्री स्वयं नै संविधानको विपरीत उभिनु भएको छ भनेर यी घटनाक्रमले उल्लेख गर्छ। प्रधानमन्त्री मात्रै होइन कि प्रधानमन्त्री मात्रै होइन, उहाँका दलका अन्य नेताहरू पनि संविधानको विरुद्धमा उभिनुभयो। किनभने निर्वाचित प्रधानमन्त्रीलाई संविधानले 5 वर्षसम्म काम गर्न दिएको छ एज अ प्राइम मिनिस्टर। यदि उहाँलाई हटाउनु पर्यो भने संसदमा उहाँलाई अविश्वासको प्रस्ताव लिएर जानु पर्यो, त्यसरी हटाउनु पर्दछ। तर संसदमा अविश्वासको प्रस्ताव लिएर गइएको अवस्था होइन। सायद उहाँहरूले कोसिस गर्नुहुन्थ्यो होला, कोसिस गरिरहनु भएको छ होला। प्रधानमन्त्रीले संसदमा अविश्वासको प्रस्ताव फेस गर्ने कि संसद विघटन गर्ने त्यो प्राइम मिनिस्टरको चोइसको कुरा हो। त्यसैले अहिलेको यो संसद विघटनको कुरालाई हेर्दाखेरि उहाँकै राजनीतिक दलभित्रको आन्तरिक द्वन्द्व र कलहले उहाँलाई संसद विघटन गर्न बाध्य बनाइयो। यो बाध्य किन बनाइने? प्रधानमन्त्रीलाई बाध्य गराइयो संसद विघटन। यो बाध्य गराइएको। उहाँकै दलका नेताहरूले अब हामी प्रधानमन्त्री बन्छौँ, तपाईँ 2.5 वर्ष प्रधानमन्त्री बनिसक्नुभयो, अब अर्को बाँकी समय हामी बन्न पाउनु पर्यो भनेपछि प्रधानमन्त्रीको त्यसो भए यो कदम उचित छ भन्दै हुनुहुन्छ? समय होइन, मैले उचित भनिरहेको छैन। उहाँहरूको आन्तरिक द्वन्द्व र कलहका कारणले संविधानलाई नै सङ्कटमा पुर्याउनु भयो। प्रधानमन्त्रीले पनि गलत काम गर्नुभयो, उहाँका दलका नेताहरूले पनि गलत काम गर्नुभयो। समग्रतामा यो संविधान बचाउनै नसक्ने उहाँहरूको अवस्था देखियो। जसलाई यो संविधान बचाउनको लागि विश्वास दिएको थियो उहाँहरू नै यो संविधान विपरीत जानुभयो। यो संविधानलाई नबचाउने अवस्थामा पुग्नुभयो। यो संविधान बचाउन सक्ने क्षमता उहाँहरूसँग रहेन रहेछ भन्ने कुरो प्रमाणित भयो। यसको अर्थ के हो भन्दा आज मुलुकमा यो संविधान खारेजीको दिशामा जाँदैछ, यो संविधान विघटन हुने दिशामा गइरहेछ। त्यसैले संवैधानिक सङ्कट उत्पन्न भयो। अब यति बेला संसद सुचारू पनि भएको छैन, संसदले अवरोध खडा गर्यो भन्ने अवस्था पनि छैन। अब सभामुखले संसद सुचारू गर्न आह्वान गर्नुहोला अथवा त्यो कदम चाल्न सक्ने अवस्था छ, संविधानमा प्रावधान छैन? किनकि संसदको अधिवेशन बोलाउने अधिकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले बोलाउने। जब राष्ट्रपतिले संसद विघटन गर्नुहुन्छ, मान्नुहोस् प्रधानमन्त्री ओलीले गरेको सिफारिसलाई उहाँले अनुमोदन स्वीकृत गर्नुभयो भने जसले संसद विघटन गर्न स्वीकृत गर्छ त्यही राष्ट्रपतिले संसद बोलाउनुहुन्न। अब राष्ट्रपतिले संसद नबोलाइकन सभामुखले संसद बोलाउन थाल्यो भने त्यो चरम अराजकता, असंवैधानिक र गैर राजनीतिक काम हो। तर उहाँहरू त्यो दिशामा जान सक्नुहुन्छ। किनकि मेरा एकजना मित्रले अघि भनिसक्नु भएको छ, रिपोर्टर्स क्लबको पत्रकार सम्मेलनमा भनिसक्नु भएको छ। यसले के देखाउँछ भने नेकपाको एउटा घटक चाहिँ उहाँहरू हिजो पनि संविधान मान्न तयार हुनुहुन्थेन, अब पनि मान्नुहुन्न र उहाँहरू चरम अराजनीतिक रूपमा चरम राजनीतिक विशृङ्खलताको दिशामा गइरहनु भएको छ र अब उहाँहरू दुईटा गुटको बिचमा मुठभेड, भिडन्त, आरोप प्रत्यारोपले यो मुलुकको राजनीतिक रूपमा राजनीतिलाई आक्रान्त बनाउँदैछ। त्यसको निकास भनेको के हो भने अब गणतन्त्रको विकल्प खोज्नु पर्यो, अब संहिताको
समानताको विकल्प खोज्नु पर्यो, धर्मनिरपेक्षताको विकल्प खोज्नु पर्यो। जुन एजेन्डालाई अगाडि सारेर हामी 2 वर्षदेखि आन्दोलनरत थियौँ, सडकमा थियौँ, आज त्यो कुरा प्रष्ट भएको छ, पुष्टि भएको छ। त्यसले म यहाँकै कार्यक्रम मार्फत के भन्न चाहन्छु नि, सम्पूर्ण नागरिकहरूले अब हामीलाई साथ दिनुहोस्। अब यो मुलुकलाई शान्तिपूर्ण रूपमा राजनीतिक निकास दिनुपर्छ। मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोचौँ, कसलाई के फाइदा हुन्छ भनेर होइन। व्यक्तिगत निजी फाइदा या दलीय फाइदाभन्दा मुलुक माथि हुन्छ र मुलुकलाई केन्द्रबिन्दुमा राखेर राजनीतिक स्थायित्वको लागि अब सबैले सोच्ने बेला र अबको राजनीतिक विकल्प भनेको नागरिक तन्त्रसहितको राज संस्था मात्रै, अर्थात् नागरिक तन्त्र हाम्रो भाषामा लोकतन्त्र भने पनि हुन्छ, प्रजातन्त्र भने पनि हुन्छ। हामी डेमोक्रेसीलाई नागरिक तन्त्र भन्न रुचाउँछौँ। नागरिक तन्त्रसहितको राज संस्था नै अबको विकल्प हो। संघीयताको खारेजी नै अबको विकल्प हो। धर्मनिरपेक्षताको खारेजी नै अबको विकल्प हो। यी 3टा राजनीतिक विकल्पमा जानुपर्छ र सम्पूर्ण भ्रष्टाचारीहरूलाई पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने सबै भ्रष्टाचारलाई कारबाही गर्नको लागि नागरिक आयोग बनाउनु पर्दछ र अबको सरकार भनेको पार्टीको सरकार होइन, दलको सरकार होइन, किनकि नागरिक सरकार हो। किनभने दलहरू नै यो समस्या र यो सङ्कटका कारक हुन्, दलका नेताहरू नै यो समस्याका कारक हुन्। त्यसले दललाई प्रतिबन्ध गर्ने होइन, दलमा सुधार चाहिन्छ, दलमा आमूल परिवर्तन चाहिन्छ। त्यो आमूल परिवर्तन गर्नका लागि दललाई कम्तीमा 2 वर्षको लागि सत्तामा जान दिन हुँदैन र नागरिकहरूले सरकार बनाउनुपर्छ। र यो विघटन भइसकेपछि त फेरि नयाँ जनादेशको लागि उहाँहरूले आह्वान गर्नुलाई नि त जनताहरूलाई हामीलाई भोट दिनुहोस् भने। तर यो वैशाख 23 गते चुनाव हुन्छ भन्ने कुरा मलाई विश्वासै लाग्दैन। किनकि यो चुनाव त कस्तो छ भने पैसामा हुने चुनाव हो, गुन्डागर्दीमा हुने चुनाव हो, उम्मेदवार किन्ने चुनाव हो, मतदाता किन्ने चुनाव हो। यस्तो किसिमको निर्वाचन प्रणालीमा हुने चुनाव लोकतान्त्रिक नै हुँदैन। त्यसैले म त के भन्छु भने वैशाख 23 भन्दा अगाडि नै यो सिङ्गो सत्ता परिवर्तन गर्न जरुरी छ, यो संविधान खारेज गर्न जरुरी छ। वैशाख 23 यता सिङ्गो सत्ता नै परिवर्तन अथवा यसलाई धराशायी बनाउनु पर्छ भन्ने जरुरी भइसक्यो। यो मुलुक बचाउने नै जरुरी भइसक्यो। त्यसैले हामी छिटोभन्दा छिटो हामीले फागुन 7 गतेदेखि नागरिक आन्दोलनको घोषणा गरेका थियौँ। अब हामी यो विषयमा सोचिराखेका छौँ, मेरो व्यक्तिगत धारणा हो। सायद त्योभन्दा पहिले हामी अब आन्दोलनको तयारी गर्छौँ र आन्दोलनको घोषणा गर्छौँ। ठिकै सर, अब अहिलेको परिस्थितिलाई निहालेर हेर्दाखेरि पार्टीभित्र आन्तरिक कलह उत्कर्षमा पुगेको छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ। अब भर्खरै निहालेर हेर्दाखेरि हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड लगायत विभिन्न नेताहरूलाई भेट्नुभयो, गृहमन्त्रीलाई पनि भेट्नुभयो। अलिकति सकारात्मक दिशातिर नेतृत्व अगाडि बढ्ने हो कि भन्ने एउटा पोजिटिभिटी सङ्केत पनि प्रधानमन्त्रीले दिनुभएको थियो कि भन्ने आशंका अथवा त्यो त्यतातिर गइएको थियो। अब अहिले त आशंका गर्नुपर्ने अवस्था आइसक्यो नि त, प्रधानमन्त्रीले संसद विघटन गर्ने दिशातिर उहाँ उन्मुख हुनुभयो। अनि यसले त समग्रतामा यहाँको राम्रो प्रश्न छ। मैले अघि पनि निवेदन गरेँ कि उहाँहरू जसलाई संविधान बचाउने, संविधान कार्यान्वयन गर्ने जिम्मा दिएको थियो, उहाँहरूले संविधान कार्यान्वयन पनि गर्न सक्नु भएन, संविधान बचाउन पनि सक्नु भएन। किनकि यो संविधानको मुख्य उद्देश्य त के थियो भने एउटा निर्वाचित प्रधानमन्त्रीलाई 5 वर्षसम्म काम गर्न दिने। उहाँ गलत हुनुभयो भने संवैधानिक तरिकाबाट हटाउने। तर उहाँहरूलाई त के चाहियो भने तिमी 2-3 वर्ष 2-2.5 वर्ष प्रधानमन्त्री हो, अरू समय हामीलाई देऊ, सबैलाई भागबन्डा चाहिने, सत्तामै बस्नुपर्ने। यो भनेको चरम राजनीतिक अराजकता हो। यो राजनीतिक अराजकताले प्रधानमन्त्री ओलीलाई पनि बाध्य बनायो संसद विघटन गर्न। उहाँहरूको प्रधानमन्त्री ओली बाध्य हुनुभएको छ संसद बाध्य हुनुभएको, बाध्य हुनु, उहाँले रहरले गर्नुभयो होइन। त्यो कुरो त प्रश्न छ नि। आफै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले किन संसद विघटन गर्नुहुन्छ? उहाँ बाध्य नभइकन गर्नुभएको छैन। यो बाध्यता कसले सिर्जना गरे नि? प्रचण्ड, माधव कुमार नेपाल गुटले सिर्जना गर्यो। त्यसैले उहाँहरू यो संविधानको खारेजीको लागि सबैभन्दा बेसी कोही जिम्मेवार छ भने प्रचण्ड र माधव नेपाल गुट नै जिम्मेवार छ। संसद विघटन गर्न प्रधानमन्त्री बाध्य हुनुभएको छ भनेर तपाईँले भनिरहँदा तर त्यो कदमलाई त हामीले सही भन्न मिल्यो कि मिलेन? होइन, त्यो पनि सही होइन। उहाँ बाध्य हुनुभयो, बाध्य पारियो। तर बाध्य हुनुको अर्थ सही कदम भन्ने होइन, उहाँले गरेको कदम पनि गलत हो। यसले समग्रतामा के देखायो भने संविधानलाई बचाउने र संविधानलाई टिकाउने काम कसैले पनि गरेनन्। कतिपय यो अवस्था सिर्जना हुनुको कारण प्रचण्डले अगाडि सारेको राजनीतिक प्रस्ताव हो। राजनीतिक प्रस्तावबाट प्रचण्ड ब्याक भइदिएपछि यो समस्या आउँदैन भन्ने पनि छन् नि। होइन, त्यो राजनीतिक प्रतिवेदनै होइन, त्यो त दोषारोपण हो, त्यो त भ्रष्टाचार गरेको प्रमाण हो। त्यसलाई राजनीतिक प्रतिवेदन भन्न मिल्दैन। त्यहाँ त अपराधका कुराहरू छन्, कसले कति अपराध गर्यो भन्ने कुरा छ। त्यो त एउटा अपराध गरेको प्रमाण हो, त्यसका आधारमा त कारबाही गरिनु पर्दछ। त्यसैले म त्यसलाई राजनीतिक प्रतिवेदन, एउटा विचारधारा बोकेको प्रतिवेदन भन्ने पक्षमै छैन। त्यो अपराधको प्रमाण मात्रै हो। अब ठ्याक्कै सुरेन्द्र सर, अब मुलुकको राजनीति अब कसरी अगाडि बढ्छ? यो प्रस्ताव आए सँगसँगै अथवा जसरी संसद विघटन हुने यात्रामा देश गइरहेको छ, अब यो अवस्थामा मुलुक कति अराजक हुने हो अथवा कति घटना घट्ने हो त्यसको आकलन गर्न सकिन्छ अथवा त्यो दुष्चक्रमा मुलुक त फस्दैन भन्ने आशंका भइरहेको? अब मैले तीनटा परिवेश देखेको छु। एउटा परिवेश नेकपाभित्रको एउटा घटक असंवैधानिक रूपमा नै संसद बोलाउने र संसदको बैठक गराउने कोसिसतिर लाग्छ, जुन असंवैधानिक हो, गैर राजनीतिक चरित्र हो, राजनीतिक अराजकता हो। त्यसले मुलुकमा राजनीतिक अराजकता सृजना गर्छ एउटा।
दोस्रो, यो विवाद अदालतमा जान्छ, अदालतले यसलाई निर्णय गर्छ र अदालतले संसद विघटन ठिक या बेठिक भन्छ, त्यो सबैभन्दा उपयुक्त कदम हो। तेस्रो, यो राजनीतिक सङ्कट यसले निम्त्याउँछ र अब मुलुकमा यो संविधानले काम गर्न सकेन, अब यो संविधानको विकल्प चाहियो, यो व्यवस्थाकै विकल्प चाहियो भनेर अब नागरिक आन्दोलन सशक्त रूपमा अगाडि बढ्छ। समय र विचारको लागि म हार्दिक आभार व्यक्त गर्छु। यहाँलाई पनि धन्यवाद।